नमस्कार, यी सञ्चार दैनिक रिपोर्टमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ आजको रिपोर्ट। संसारभरका मानिसले सगरमाथाको देश भनेर नेपाललाई चिन्दछन्। सर्वोच्च शिखरको आरोहण गर्ने कुरा धेरैका लागि सपनाको उडान जस्तै लाग्छ। तीमध्ये केहीले यसको सफल आरोहण गरिसकेका छन् भने केही आगामी दिनमा सफल यात्रा गरौँला भनेर प्रतीक्षा गरिरहेका छन्। स्वर्गको टुक्रा जस्तै लाग्ने सगरमाथाको उडान आफैमा साहसको एउटा प्रतिबिम्ब बन्न पुगेको छ। मानिस जति रोमाञ्चित छ त्यति सजिलो भने छैन सगरमाथाको उचाइ नाप्ने कुरा, किनकि हिमनदी र हिमखाल्डोका कारण धेरैले जीवनको इहलीला उतै समाप्त गर्नु परेको छ। हिमालमा जति आकर्षण छ त्योसँगै पीडा र वेदना पनि उत्तिकै छ, किनकि क्षणभरमा जीवन सकिदिने क्षमता उसैसँग छ। तर आरोहणको सफल प्रतीक्षा भने धेरै साहसीका लागि अझै पनि कुरेर बसिरहेको छ। सर्वोच्च शिखरमा 13 वर्षीय बालकदेखि 80 वर्षका वृद्धले पनि सफलताको उचाइ बनाएका छन्। केही आरोही तीव्र गतिका साथ आरोहण गरेर रेकर्ड बनाएका छन् भने कोही अक्सिजन बिना नै सगरमाथा पुगेका छन्। एक आरोहीले त सगरमाथा पुगेर प्याराग्लाइडिङ समेत गरेर रेकर्ड कायम गरेका छन् भने एक जोडीले त्यही विवाह गरेको रेकर्ड पनि छ। सगरमाथासँग जोडिएका सयौं रेकर्ड बनिरहेका छन्, आगामी दिनमा पनि बन्ने नै छन्। तर सुरक्षित आरोहण गरेर सुरक्षित फर्कने विषयमा आफैमा अर्को महत्त्वपूर्ण रहेको छ। शिखर पुगेर नापेको सफलताको उचाइ आफ्ना घर परिवार, आफन्त र साथीभाइलाई सुनाउन नपाउँदै धेरै आरोही हिउँको काखमा नै निदाएका छन्, जो कहिले उठ्ने छैनन्। जलवायु परिवर्तनका कारण हिमालमा तापक्रम वृद्धि हुँदै गएको छ। हिम नदीहरू बग्लदैछन्। खुम्बु हिम नदी संसारको लामा हिम नदी मध्येको एक हो। यही हिम नदीले सगरमाथा आरोहणमा गएकालाई फर्केर आउन दिएको छैन। फ्रेन्च आरोही जीन मार्क बोबिनले सगरमाथाबाट पहिलो पटक प्याराग्लाइडिङ गरेर सन् 1998 मा रेकर्ड राखेका थिए। नेपाली शेर्पाको सगरमाथा आरोहणमा देखिएको साहसको संसारभर नै प्रशंसा हुने गरेको छ। शेर्पालाई विश्वास र मेहनतको प्रतीकका रूपमा समेत लिएको छ। एन्डमन्ड हिलरी र तेजिङ नार्गे शेर्पाले पहिलो पटक गरेको सफल आरोहणदेखि नै नेपाली शेर्पा समुदायको नाम विश्व जगतले चिनेको छ। पछिल्ला दिनमा आरोहणका अनेकन पटक सफलताको नाम राख्नु भएको पासाङ लुरु शेर्पाको काँधमा यसपटक भने नयाँ जिम्मेवारी थपिएको छ। हिमाल आरोहण गर्नु उहाँलाई कुनै गाह्रो काम जस्तो लाग्दैन। बिहिबार साँझ उहाँ नेपालको पर्यटन क्षेत्रमा पुनः जागरण ल्याउने उद्देश्यका साथ आयोजित एक कार्यक्रममा भेटिनुभयो। त्यति बेला उहाँ फ्रान्सेली आरोही एवं नेपाललाई असाध्यै धेरै माया गर्ने मार्क बटारले सगरमाथामा तय गर्नुभएको एउटा मिसनलाई सफल बनाउन लाग्नु भएको छ। सगरमाथा आरोहण गर्न चाहनेलाई सुरक्षित बाटो बनाउने काममा पासाङ र मार्क बटारको सहयात्रा भइरहेको छ। आरोहण गर्ने विषय आफैमा महत्त्वपूर्ण हो, त्यसमाथि सुरक्षित जाने र आउने कुरा पनि उत्तिकै महत्त्वपूर्ण छ। सोही कामलाई सफल रूप दिन उहाँहरू निरन्तर लागि पर्नु भएको छ। वसन्त ऋतु सुरु भइसकेको छ। हिमालले आरोहीलाई बोलाइरहेको तथा कोरोनाले थला परेको पर्यटन उद्योगलाई पूर्ववत अवस्थामा फर्काउने दायित्व पनि यति बेलाको अहम प्रश्न बनेको छ। कोरोनाका कारण सङ्कटमा परेको पर्यटन उद्योगको पुनरुत्थान गर्दै नयाँ सम्भावनाको खोजी, पहिचान तथा प्रबन्धन गर्नका लागि यस क्षेत्रमा लगानीको उपयुक्त वातावरण तयार गरी स्वरोजगारी सिर्जना गर्दै अर्थतन्त्रमा योगदान गर्ने लक्ष्यका साथ सरकारले पर्यटन क्षेत्र पुनरुत्थान निर्देशक समिति गठन गरेको छ। सो समिति मार्फत रहने गरी पर्यटन क्षेत्र पुनरुत्थान प्राविधिक समिति गठन भएको छ। सोही समितिले सगरमाथा आरोहणलाई थप सुरक्षित बनाउने लक्ष्यका साथ काम गरिरहेको छ। सन् 1988 को 26 मा 22 घण्टा 29 मिनटमा सगरमाथा आरोहण गरेको रेकर्ड बनाउनु भएका मार्कले नेपालको नाम संसारभर चिनाउन र सगरमाथा आरोहण सुरक्षित छ भन्ने सन्देश दिन निरन्तर प्रयास गरिरहनु भएको छ। आरोही मार्कका अनुसार नयाँ बाटो गोर्खा सेपबाट सुरु हुन्छ। असाध्यै जोखिमपूर्ण मानिएको खुम्बु आइसफललाई छलेर विद्यमान आरोहण मार्गभन्दा पूर्वपट्टिबाट ढुङ्गा र चट्टानको बाटो बनाइँदैछ। सगरमाथाको आधार शिविर समुद्री 5364 मिटरमा छ। विद्यमान बाटोभन्दा सुरक्षित मार्ग बनाउने अभियानमा नेपाल सफलता नजिकै पुगेको छ। नेपाली शेर्पा, फ्रान्सेली आरोहीको समूह समेत सो कार्यमा निरन्तर क्रियाशील रहेको छ। हामीले केही दिनमा नै सफलता हासिल गर्छौँ। बिहिबार साँझ आफ्नो कामका बारेमा मार्क
मार्कले भन्नुभयो। आइसफल छलेर ढुङ्गा र चट्टानको बाटो हुँदै क्याम्प 1 मा पुगिनेछ। यसका लागि 300 मिटर ओह्रालो छर्नुपर्नेछ। आधार शिविर र क्याम्प 1 बीचको सबैभन्दा जोखिमपूर्ण क्षेत्र छलेर नयाँ बाटो बनाउन लागि मार्कको भनाइ छ। खुम्बु हिमनदी र खुम्बु आइसफल सगरमाथा आरोहणको सबैभन्दा जोखिमपूर्ण क्षेत्रका रूपमा चिनिन्छ। नयाँ बाटो पत्ता लगाउने अभियानमा आफूहरू सफलता नजिकै पुगेको र त्यसले व्यावसायिक आरोहण दललाई सबैभन्दा बढी फाइदा पुग्नेछ। विश्वव्यापी तापमानमा भएको वृद्धि एवं जलवायु परिवर्तनको प्रभाव हिमाली क्षेत्रमा पर्दा त्यसको असर सगरमाथा क्षेत्रमा पनि परेको छ। सन् 2014 मा हिम पहिरोका कारण खुम्बु आइसफलमा नै 14 नेपाली शेर्पाको ज्यान गएको थियो। सोही आइसफलका कारण सगरमाथाको आरोहण नेपालबाट तिब्बततर्फ गएको अनुमान पनि भइरहेको छ। तुलनात्मक रूपमा तिब्बतबाट सगरमाथा आरोहण गर्नु सहज मानिन्छ, तर रोमाञ्चकताका आधारमा भने नेपालतर्फको बाटो नै महत्त्वपूर्ण छ। नेपाल सरकारले गरेको अध्ययनबाट सगरमाथाको नयाँ उचाइ 8,848.86 मिटर कायम भएको छ। मार्कका 42 वर्षीय छोरासहितको 4 सदस्यीय आरोहण दल नयाँ बाटोबाट आरोहण गर्ने योजना बनेको छ। 7 दशक पहिले एन्डमन्ड हिलरी र तेजिङ नार्गेले हिँडेको बाटो हालसम्म परिवर्तन भएको छैन। जानकारहरूका अनुसार खुम्बु आइसफल क्षेत्रमा मात्र आरोही र शेर्पासहित 40 बढीले ज्यान गुमाइसकेका छन्। त्यसले संसारभरमा आरोहीलाई त्रसित बनाएको छ। उनीहरूको मनमा भने जिज्ञासा रहेको छ, के फरक र नयाँ बाटो खोज्न सकिँदैन? सोही जिज्ञासाको समाधान गर्ने उद्देश्यका साथ आफूहरूले काम गरेको मार्कको भनाइ छ। मार्कसँगै नयाँ बाटो खोज्न लागि परेका शेर्पाले अघिल्लो वर्ष नै 5,500 मिटर बराबरको उचाइसम्म नयाँ वैकल्पिक मार्ग पहिचान गरेको जानकारी दिनुभयो। 12 पटक सगरमाथाको शिखरमा पुग्नुभएका शेर्पाले नयाँ बाटो हेलिकप्टरबाट पनि हेरेको जानकारी दिनुभएको छ। पर्यटन क्षेत्र पुनरुत्थान प्राविधिक समितिका संयोजक राजाराम गिरीका अनुसार कोरोना कहरका कारण समस्यामा परेको पर्यटन क्षेत्रलाई पूर्वत अवस्थामा ल्याउन सगरमाथाको नयाँ बाटोले पनि काम गर्ने बताउनुभयो। सगरमाथा आरोहण गरौँ भनेर आउने आरोहीलाई यसले नयाँ आत्मविश्वास पैदा गर्ने उहाँको भनाइ छ। सो बाटोलाई नेपाल सरकारले मान्यता दिनुपर्नेछ। मार्ग लगायतको समूहले पहिचान गरेको बाटो कम जोखिमपूर्ण भएको निश्चित भएपछि व्यावसायिक रूपमा आरोहणका लागि अनुमति दिइने उहाँको भनाइ छ। सन् 2019 को वसन्त ऋतुमा 1024 जनाले आरोहणको अनुमति लिएको भए पनि 644 जनाले शिखर चुमेका थिए। त्यसपछि कोरोनाका कारण आरोहण बन्द हुन पुग्यो। यसपटक हालसम्म 176 जनाले आरोहणको अनुमति लिएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मार्फतको पर्यटन विभागले जनाएको छ। हिमाल आरोहणका लागि अनुमति पत्र जारी गर्ने पर्यटन विभागका अनुसार 8,848.86 मिटर उचाइको विश्वकै सर्वोच्च शिखर आरोहणका लागि 176 जनाले अनुमति लिएका छन्। हवस् त, आजलाई सञ्चार रिपोर्ट सकियो। म बिदा हुन्छु। नमस्कार।